हेलो एवरीवन, वेलकम बैक टू माय च्यानल। नमस्ते ट्रसिदेले वेलकम। सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान। यस च्यानल मार्फत विभिन्न किसिमका जानकारीमूलक सन्देशहरू राख्दै आउने क्रममा आज भने हामी एउटा यस्तो नयाँ ठाउँ हेर्न गइराखेका छौँ। त्यहाँ एउटा मनोरञ्जन मिल्नेछ र मनोरञ्जन मात्रै नभएर एउटा सन्देश पनि तपाईँहरूले यहाँबाट प्राप्त गर्नुहुनेछ। वेलकम ब्याक टु माई च्यानल एभ्री वान। टुडे वी आर भिजिटिङ वान न्यू प्लेस। एभ्री रिलिजन इज सेम फर मी। आई विल रिस्पेक्ट अल काइन्ड अफ रिलिजन्स एन्ड आई विल लर्न मेनी थिङ्स फ्रम डिफरेन्ट रिलिजन्स। आज म सबै धर्महरूलाई धर्महरूको बारेमा केही आफूले जानेको कुरा सेयर गर्नेछु र यो सबै धर्म मेरो लागि मेरो ओपन माइन्डबाट हेर्दाखेरि सबै मेरो लागि एउटै हो। म सबै धर्मलाई रिस्पेक्ट गर्छु। म चाहिँ बुद्धिस्ट हो र पनि को बुद्धिस्ट, को हिन्दू, को मुस्लिम, को चाहिँ कुन भने क्रिस्चियन भनेर चाहिँ म छुटाउँदिनँ। सबै मेरो लागि एउटै हो। जो जुन वेबाट गए पनि आखिरी पुग्ने गन्तव्य भनेको सबैको एउटै हो। तर यस धर्मभित्र आफ्नो आफ्नो धर्मभित्र पनि राम्रा नराम्रा कुराहरू हुन्छन्, जसमा आज म यहाँ क्रिस्चियन धर्मभित्र मैले देखेको केही राम्रो कुरा तपाईँहरूलाई सेयर गर्न गइराखेको छु। यो सबैको लागि राम्रो हो र विशेष गरेर हाम्रो देशमा मान्छेहरू मर्यो भने कुनै भ्यालु नै छैन। अब जस्तै योभन्दा अगाडिको राजनैतिक कुरा गर्ने हो भने पनि धेरै मान्छेहरू मरे, त्यसमा कुनै पनि भ्यालु रहेन। कुकुर बिरालो मरेको पनि भ्यालु भएन। तर अर्काको देशमा म तपाईँहरूलाई भन्न गइराखेको छु, आज हामी यस्तो ठाउँ भिजिट गर्दैछौँ जुन सन् 1974 ग्रिसको केही भाग चाहिँ टर्कीले आक्रमण गरेर लिएको थियो। त्यहाँको पर्यटकीय स्थानहरूलाई चाहिँ आफ्नो देशमा गाभ्ने क्रममा जस्तै इन्डिया र इन्डियाले नेपालको सीमा मिचे जस्तै गरेर यहाँ टर्कीले पनि ग्रिसको केही भागहरू चाहिँ 1974 मिचेको थियो। आक्रमण धेरै पटक भएको थियो र आदि भूभाग जस्तो चाहिँ ग्रिसको यता टर्कीमा गाभेपछि त्यसको केही भाग टुक्रेको चाहिँ साइप्रस रहनु गएको हो। र यहाँ जुन भूमि आफ्नो भूमिलाई रक्षा गर्ने क्रममा जुन आर्मीहरूको निधन भयो, त्यो आर्मी निधन भएको आर्मीहरूको लागि सरकारले पनि यो यस्तो राम्रो व्यवस्था गरेको छ। र प्लस यहाँ आफ्नै आफन्तहरू मरेको भए पनि यस ठाउँमा ल्याएर यसरी राख्ने गरिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, एकदमै सरसफाइ गरेर एकदमै दैनिक बत्तीहरू बालेर दैनिक पूजाहरू पाठ पूजाहरू यहाँ गर्ने गर्छ आफन्तहरू आएर। र धेरै यो मरिसकेको मान्छेहरूको सम्झनामा पनि वर्षौँ वर्षसम्म दैनिक रूपमा यसरी आउने, सरसफाइ गर्ने, पूजा गर्ने, बत्तीहरू बाल्ने, धूप बाल्ने गरिन्छ। यो एकदमै राम्रो कुरा हो, किनभने एउटा मान्छेले धर्म गर्नु भनेको चाहिँ यसरी नै हो। जो आफ्नो मान्छेको सम्झनामा वर्षौँ वर्ष यसरी बत्तीहरू बाल्ने अनि यसरी पाठ पूजाहरू गर्ने भनेको एकदम राम्रो हो। र जुन मान्छेको नाममा कुनै पनि ठाउँमा यसरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो चिहान हो खास गरेर। तर पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वरिपरि फुल रोपेर एकदमै सरसफाइ गरेर अनि त्यो फुलहरूमा दैनिक पानी हाल्ने, वरिपरि दैनिक सरसफाइ गर्ने अनि त्यस पछाडि दैनिक बत्तीहरू बाल्ने गरिन्छ। त्यसैले तपाईँ हामीले पनि आफ्नो आफन्तहरू जो बितेको छ भने तपाईँ हामी भन्ने गर्छौँ, सपनामा मरेको मान्छे देख्यो भने नराम्रो हो, त्यसलाई चाहिँ थुक्नुपर्छ, बिहान उठेर गाली गर्नुपर्छ भन्ने हाम्रो एउटा संस्कार रहेको छ। मलाई चाहिँ त्यो ठिक लाग्दैन मेरो दृष्टिकोणबाट, होइन धार्मिक कुरामा त त्यो के छ मलाई भित्र सबै थाहा छैन, तर मेरो विचारमा त्यो गर्नु कदापि राम्रो होइन। यदि तपाईँले कसैलाई सपनामा मरेको मान्छे तपाईँले देख्नुभयो भने त्यसलाई तपाईँले बिहानै उठ्नुहोस्, तपाईँको चाहिँ जुन धूप बाल्नुहोस्, पूजा गर्नुहोस्, उहाँको नाममा बत्ती बाल्नुहोस्, जुन बत्ती बाल्ने जुन हामी शेर्पा भाषामा कुङ्बु भन्ने गरिन्छ त्यसलाई पनि तपाईँले एकदमै सफा गर्नुहोस्। बिहानै त्यसलाई सफा गरेर चट्ट जो मान्छे मरेको हो त्यसको नाममा तपाईँले यसरी बत्ती बाल्ने गर्नुभयो भने उसले जुन नर्कमा जुन त उसलाई चाहिँ केही समस्याहरू परेको भए पनि तपाईँलाई गुहारेको हुनसक्छ, तपाईँ सामु आएर कुनै
सहयोग माग्न खोजेको हुनसक्छ। त्यसैले तपाईँले त्यो मान्छेलाई सपनामा देख्यो भने थुक्ने, त्यसलाई गाली गरेर पठाउने होइन कि तपाईँले उसको नाममा चाहिँ मेरो नामबाट मैले बत्ती बालेको छु है भनेर चाहिँ एउटा सफा गरेर दियो बत्तीहरू बाल्ने, धुप बाल्ने, पूजा गर्ने, पूजाआजा गर्ने गर्यो भने एकदमै राम्रो हुन्छ भन्न चाहन्छु। र मैले देखेको कुरा, मैले सिकेको कुरा तपाईँहरूको माझमा यसरी सेयरिङ गर्न चाहन्छु। र यहाँ कैयौँ बिघा जमिन, कैयौँ बोरा सिमेन्ट खर्च गरेर यहाँ मरेको मान्छेको नाममा यसरी सिँगार गरिएर राखेको हुन्छ र यहाँ दैनिक सरसफाइ गर्नको लागि मान्छेहरू पनि खटाएको हुन्छ, सरसफाइ भइराखेको रहेछ। हामी पनि यहाँ आयौँ घुम्नको लागि, एकदमै यो सिस्टम एकदमै राम्रो लाग्यो। त्यसैले तपाईँ हाम्रो आफन्तहरू पनि जुन मरेको मान्छेको सम्झनामा हामीले यसरी गऱ्यौँ भने एकदमै धर्म हुन्छ, तपाईँ हामीलाई पनि एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ उनीहरूको आफ्नो मान्छेले मात्रै बत्ती बाल्नुपर्छ, उनीहरूले मात्रै गर्नुपर्छ भन्ने छैन। हामी जो कोही पनि त्यहाँ पुग्यो भने हामी जो कसले पनि बत्तीहरू बाल्न सकिन्छ, धुपहरू बाल्न सकिन्छ। यो भनेको एकदमै राम्रोको लागि हो। त्यसैले यो धर्म जुनसुकै भए पनि यो भित्र रहेको एउटा राम्रो पोजिटिभ म्यासेज चाहिँ तपाईँहरू सम्पूर्णमा जाओस् भनेर आज मैले यो छोटो भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। पक्कै पनि हजुरहरूलाई राम्रो लाग्छ होला, अर्थात् तपाईँहरूलाई जे जस्तो लाग्छ आफ्नो यहाँहरूले पनि आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। र आगामी दिनमा फेरि पनि यस्तै जानकारीमूलक सन्देशहरू लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। र सम्पूर्ण भन्न चाहन्छु, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र राम्रो लाग्यो भने साथीभाइमा सेयर गर्न पनि नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई म कार्यक्रम प्रस्तुत बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।